हाई एभ्रिवान, वेलकम टु अनदर ब्लग। निलस्को ब्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ। आजको ब्लग भन्ने मैले 3 बजे पछाडि सुरु गरेँ। त्योभन्दा पहिला के गरिस् भनेर नसोध्नुहोला। के कुराहरू यस्ता हुन्छन् जुन समय आएपछि भनिन्छ। अहिले चाहिँ तपाईँहरूलाई भनेको छैन के सरप्राइजेसहरू, के राम्रा कुराहरू, के गुड न्युजहरू, के मनलाई आनन्दित हुने कुराहरू भइरहेका छन् पर्दा पछाडि, जुन कुराहरू तपाईँलाई मैले अहिले भन्न सक्दिनँ। अहिले चाहिँ म गइरहेको छु बाबुलाई लिएर हस्पिटलमा। अब हस्पिटलमा फलोअप पनि छ, प्लस बाबुलाई एकदमै धेरै स्या घ्यार खोकी, अलमोस्ट बच्चाहरूलाई त्यस्तै नै भइरहेको होला अहिले सबैको, मेरो मात्रै होइन। त्यहाँ पनि मैले धेरै बच्चाहरूलाई त्यस्तै नै मैले भेटाएको थिएँ। त्यो भएर अब चाहिँ हामी जाँदैछौँ, हामीसँगै रहनु होला। आजको दिनभरि हामी के गर्छौँ है त बाँकी समय। कस्तो राम्रो बादल र आकाशको कन्ट्रास्ट अनि तरको बाटो, यस्तो मनमोहक लाग्यो मलाई यो दृश्य क्यामेरामा। मैले खुला आँखाले हेर्दाखेरि यो चिजलाई देख्न सकेको थिइनँ के, तर क्यामेरामा कैद गर्दै म हेरिरहेको छु। वाउ, अबको पालो भनेको चाहिँ बाबुलाई डक्टरसँग भेटाइदिने। अब यो दौरानमा चाहिँ एउटा गजबको कथा सुरु हुन्छ। हेर्नुहोस्, मेरो बाबु चाहिँ चुप लाएर एक ठाउँमा बस्दैन। यहाँ पनि मलाई असाध्यै धेरै गाह्रो भयो उसलाई कन्ट्रोल गर्नको लागि। ऊ छुकछुक चाहिँ गर्न छोडेकै थिएन। हेर्नुहोस् है, पालो आउँदैछ नि त बाबा, त्यही भएर एकछिन रुक न, नआत्तिउ न। धेरै बेर पालो कुदाइसकेपछि डाक्टरलाई देखाएर यो चाहिँ फिर्ता हुँदैछु म। उसलाई अघिदेखि स्विङ खेल्न मन थियो, त्यो भएर उसले स्विङ चाहिँ मजैसँग खेल्यो, आउनै मानेन। नाककोटाइ चाहिँ हजुरले हो छि। हामी चाहिँ फर्किँदैछौँ अनि त्यहाँ चाहिँ क्याब रहन्छ, अनि त्यो भएर अलिकति क्याब पाइने स्टेसनसम्म हिँड्दै जाँदैछौँ। ऊ पनि ठिकै छ, पानी बोकेरै हिँडिरहेछ। सो वी आर मुभिङ। क्याब त मैले भेटाएँ, तर 2वटा एप्लिकेसन चलाउँछु म। त्यो 2वटा एप्लिकेसनमा राइडरहरू अभाइलेबल थिएन। जो त्यहाँ स्टेसनमा हुनुहुन्थ्यो त्यो ट्याक्सी चालकहरूले मनमानी रेट भन्नुभयो। अनि ठ्याक्क पब्लिक भेहिकल आइरहेको थियो, म पनि मजासँग चढ्ने। एकदमै धेरै नै भिड थियो। अब साँखु जाने गाडी त्यस्तै नै भिड हुन्छ। अनि हामी पनि चढ्यौँ सार्वजनिक यातायातमा, तर भाग्यवश हामीले सिट चाहिँ पायौँ। धेरैजनाले चिन्नु हुँदो रहेछ, धेरैजनाले गफ गर्दै आयौँ। एकदम रमाइलो यात्रा थियो। ठेल गर्दै घर आइपुग्यो। अनि आउँदा बित्तिकैको फर्स्ट काम भनेको कडक मसाला चिया, त्यसपछि बाँकी कामहरू सुरु हुनेछन्। सम हाउ आई फिल सो ह्याप्पी टुडे। म तपाईँहरूलाई भन्न सक्दिनँ म किन खुसी छु, तर अरू दिनको तुलनामा म आज अलिकति खुसी छु। मैले चाहिँ गिम्बल मगाएको थिएँ। सो गिम्बल चाहिँ डेलिभरी गरिसकेको छ आज। अब चाहिँ मलाई अझै धेरै सजिलो हुने भयो, किनभने मैले मोबाइलबाटै सुट गरिरहेको छु नि त। धेरैजनाले सोधिरहनु भएको हुन्छ कसरी सुट गर्नुहुन्छ तपाईँ भनेर। सो मैले मोबाइलबाटै सुट गरिरहेको थिएँ। त्यो आधारबाट मेरो साथी गिम्बल भयो। अब मैले यसले सुट गर्छु। अनि यहाँ चाहिँ सबै यसलाई कन्ट्रोल गर्ने बटनहरू यहाँ छ है। अनि यसको फिचरहरू तपाईँले जान्न चाहनुहुन्छ भने अफकोर्स म दिइ पनि हालौँला। तर आजबाट मेरो नयाँ साथी मेरो जिन्दगीमा जोडियो। वेलकम साथी। अस्ति भाँचेको आएको रहेछ के, अनि आज चाहिँ नभाँचेको आएको रहेछ। अनि हामी चाहिँ सेट गर्दैछौँ हाम्रो ऱ्याक, टोयलेट ऱ्याक हो यो चाहिँ, अलिकति सजिलो होस् भनेर। होइन कति बेलादेखि गरिरह हो यो, अहिले बन्दैन। मेरो माथा सड्किसक्यो भने जस्तो भइसक्यो। खै त्यो हेरौँ बरु, युट्युब हेरौँ न एकचोटि। यो त कति गरे पनि हुँदैन। यति मैले बुझेँ होइन, यो दुइटा यसको पार्टनर यो भन्ने बुझेँ। ल एकचोटि युट्युबै हेराइदिन्छ है। लगभग 1 घन्टा भइसक्यो यो ऱ्याक चाहिँ सेट भएको छैन है हाम्रो घरमा। चिज चाहिँ सानो तर लफडा चाहिँ लास्टै बढी हुँदो रहेछ यो ऱ्याकको। हामीलाई चाहिँ एकदमै हैरान बनायो।
अहिले यति यहाँ साइडमा गरेर अनि यतापट्टिको पार्टमा चाहिँ मैले प्लान्टहरू रोपेर यसो रेस्ट रुमलाई यतिको बनाएँ। मैले चाहिँ मेरो अलमोस्ट आजको रुटिन चाहिँ सिद्ध्याएँ। भान्साको बच्चाहरूलाई खुवाइ पियाइ गरिसकेर धन्दा सिद्ध्याएर पूजाको भाँडा माझेर सरसफाइको सबै काम सिद्ध्याएर पुछेर घसेर अब चाहिँ फेस मजाले वास गरेर बेलुकाको मेरो जुन डक्टरले मलाई रिकमेन्ड गरेको रुटिन छ स्किन केयर त्यो चाहिँ म गर्दैछु। अब चाहिँ मेरो भर्चुअल मिटिङ छ नेक्स्ट प्रोजेक्टको लागि जुन अनगोइङ छ हाम्रो गइरहेछ त्यसकै सिलसिलामा केही गफ गर्नु छ त्यो सिद्ध्याएर अनि त्यसको तयारी गरेर अनि भ्लगलाई एडिट गरेर अपलोडमा लगाएर कति बेला हुन्छ सुत्न चाहिँ थाहा छैन मलाई। थ्याङ्क यू सो मच गाइज फर वाचिङ मी। तपाईँहरूले एकदमै भरपुर माया दिइराख्नु भएको छ यत्रो छोटो समयमा। आशा गरेको छु 1 महिनाको दौरान जब हुन्छ त्यो दिन च्यानल मोनिटाइज भएको खबर तपाईँहरूलाई दिन पाऊँ। फिङ्गर क्रस गरिरहेको छु। अब हेरौँ। अहिले चाहिँ रातिको 2:15 बज्यो। मैले चाहिँ अब चाहिँ भ्लगलाई एडिट गर्न थाल्छु। मेरो जुन भर्चुअल मिटिङ थियो त्यो हाम्रो सिद्धिएको छ अनि आफ्नो क्यारेक्टर अनि त्यो सबै चिजहरूको डिस्कसन हामीले भर्चुअली गरेका थियौँ अनि त्यो हुँदाखेरि सजिलो पनि हुन्छ, भोलि सेटमा कन्फ्युजन पनि हुँदैन अनि त्यो चाहिँ एकदमै राम्रो कुरा हो के। अनि यसरी नै चलिरहेछ मेरो अहिलेको टाइमलाई मैले यसरी नै म्यानेज गरिरहेछु। मतलब म्यानेज पुरै तरिकाले त भएको छैन तर कोसिस चाहिँ एकदमै धेरै गरिरहेछु। थ्याङ्क यू सो मच गाइज फर वाचिङ मी। सबैभन्दा धेरै चाहिँ मनैदेखि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हिजो मैले एउटा भिडियो अपलोड गरेको थिएँ आई लभ माई सेल्फ। त्यो भएर म जे छु जस्तो छु त्यसमा म एकदमै धेरै आफूले आफूमा एकदमै धेरै खुसी छु, मस्त छु। त्यो भएर तपाईँहरूले जस्तो खालको कम्प्लिमेन्ट दिइरहनु भएको छ नेगेटिभ तरिकाले होइन, त्यो कम्प्लिमेन्टले मलाई खासै केही फरक पर्दैन। त्यो भएर तपाईँहरू पनि त्यस्तो कुराहरूमा मेहनत नगर्नु होला भन्ने आशयको एउटा भिडियो मैले बनाएको थिएँ। अनि त्यो भिडियोमा तपाईँहरूले दिनुभएका पोजिटिभ कम्प्लिमेन्टहरू देखेर एकदमै धेरै खुसी लाग्यो। मतलब एकदमै साँच्चीकै धेरै खुसी लाग्यो। इट मिन्स अ लट। सधैँभरि प्रशंसाको भोगी चाहिँ म कहिले पनि होइन। सायद तपाईँले मलाई हेरिरहनु भएको छ, चिनिरहनु भएको छ होइन, टिकटक थ्रु तपाईँहरूले मलाई चिन्नुभएको हो। त्यहाँ हेरेर यता आइरहनु भएको छ ब्लग हेर्न भने तपाईँहरूमाथि मैले एक्सप्लेन गर्नै पर्दैन। यु अलरेडी नो, तपाईँहरूले मलाई राम्रोसँग चिनिसक्नु भएको छ त्यहीँनिरबाट। अनि त्यो भएर कोसिस सधैँभरि हो, राम्रोको लागि हो है। तर आफूसँग जे छैन त्यो मृग तृष्णामा भौँतारिएर जिन्दगीलाई डामाडोल बनाउनु हुँदैन भन्ने खालको मान्छे हो म। त्यो भएर आम ह्याप्पी। सबै कुरा ठिकै छ, चलिरहेछ। जे मैले चाहिरहेको थिएँ त्यो कुराहरू बिस्तारै बिस्तारै युनिभर्सले मिलाइदिँदैछ। त्यसको लागि मैले मेहनत गरिरहेको छु, अहोरात्र खटिरहेको छु। 2:15 बजी सबै चिज सिद्ध्या छ। त्यसपछि जरुरी थिएन नि त, अब त बुकलुक्क सुते पनि हुन्थ्यो, कस्तो गाह्रो भइसक्यो त। तर पनि म यो ब्लगलाई एडिट गर्छु तपाईँहरूको लागि। भोलि 6 बजी चाहिँ पक्का हेर्न मिल्ने गरी। थ्याङ्क यू सो मच एभ्री वान फर लभिङ मी, फर सपोर्टिङ मी। अनि चेतना मेरो एउटा च्यानल छ निलस्को भान्सा, त तपाईँहरूलाई थाहा भएकै कुरा हो। निलस्को ब्लग यो छ। अनि स्टोरी टेलिङको अर्को च्यानलको लन्च गर्नलाई म तयारीमा छु। तर पनि यति चिजहरू सँगसँगै गइरहेछ नि, त्यो कारणले गर्दा मलाई टाइमको एकदमै, मसँग 24 घन्टा मात्रै टाइम छ। अनि त्यो 24 घन्टामा पनि मेरो सुटको लागि, मेरो अपकमिङ प्रोजेक्टहरूको लागि, मेरो बच्चाहरूको लागि अनि मेरो घरको लागि, सबैको लागि टाइम छुट्याउनु पर्दाखेरि मलाई 24 घन्टा पनि कम्ती भइरहेछ अहिले। सबै कुरो चाहिँ मिलाएर लैजान सकौँ अनि तपाईँहरूको मायालाई पनि सधैँभरि साँचेर राख्न सकौँ। सधैँभरि पाउ जमिनमै राखेर धेरै लामो मिठो रमाइलो उडान भर्ने एउटा इच्छा छ। हेरौँ कस्तो हुन्छ थाहा छैन। अब चाहिँ म सुत्छु। हस्, थ्याङ्क यू सो मच फर लभिङ मी।